हेलो दर्शन नमस्ते सर सम्पूर्ण साथीहरूलाई रमाइलो खोटाङ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। र आज चाहिँ म यता भैँसी गोठाला गर्दैछु र मेरो भैँसी चाहिँ यहाँ छ, भैँसी अनि यहाँ पाडा अनि अर्को ऊ माथि छ, अनि उयो पर देखिएको मेरो घर हो भने यहाँ माथि चाहिँ भाइको घर छ, अनि यता तलतिरको भ्युजहरू यस्तो छ अनि ऊ तल देखेको चाहिँ हाम्रो जम्का भेटघाटको चाहिँ यहाँ तल छ घर। जुम गरेर अलिकति हाम्रो जम्का भेट युट्युब च्यानल काकाको घर चाहिँ ऊ तल छ, अनि यो हाम्रो गाउँ भइहाल्यो यता है, यो खेतहरू छ, अनि उयो पारिपट्टि देखिएको चाहिँ चिसापानी हो, अनि यतापट्टि देखिएको कुइबिर भने यहाँ बाँसघारीहरू पनि टन्नै छ। यो तलको सानो डाँडा चाहिँ सावाकटा अरे, अनि उयो माथि यता बाँसघारी पनि उतापट्टि नागी भन्ज्याङ हो, अनि यता बाँसघारी छ यस्तो छ यहाँको यता घरहरू छ यहाँ माथि, अनि यतापट्टि चाहिँ सर हेर्नु होला बाँसघारी यो गाउँहरू भइहाल्यो। यो पल्लो चाहिँ तल्लो उतिरको डाँडा चाहिँ बढाएको दिइहाल्यो यो परको चाहिँ, अनि यहाँ भैँसी गोठाला छु आज। भैँसी हेरिँदैछ, भैँसी चरिरहेको छ अनि भैँसी गोठाला गर्दै बसिरहेको हो। यता हेर्नु होला एकदमै सुन्दर छ, यता रुखपातहरू हावापानी एकदमै स्वच्छ छ भने यहाँ खेतमा चाहिँ अहिले खाली छ। यो खेतहरू चाहिँ उयो देखियो घर चाहिँ मेरो हो, अनि त्यो तलतिर खेतहरू देखिरहेछ त्यहाँ मेरो खेत, अनि सर हेर्नुलाई गाउँघरको यता मजाले होइन भिडियो चाहिँ एकदम राम्रो आइरहेको छ। यहाँ बाँसघारी कस्तो झप्प बाँसघारी रह, यहाँ चाहिँ छोट्ट बाँसको रुखहरू अनि यता घरहरू छ, यस्तो हेर्नु होला मजाले। भैँसी सर एकचोटि त्यहाँ भैँसी चरिरहेको छ, पाहाडो छ यहाँ चाहिँ, यहाँ तल्लो घरमा भैँसी छ, यहाँ माथि पनि सानो पाहाडो छ, मजाले हेर्नु होला। घाम लागिरहेछ आज सर, भिडियो चाहिँ कस्तो लाग्छ होइन, रमाइलो खोटाङ युट्युब च्यानलबाट अपलोड हुँदैछ यो भिडियो चाहिँ गाउँघरको एकदमै अर्ग्यानिक हावापानी, स्वच्छ वातावरण, एकदमै सुन्दर गाउँ। यो चाहिँ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका वार्ड नम्बर 4-9 पर्छ, अनि तपाईँले हेर्न सक्नुहुन्छ भैँसी सँगैका साथी हो खाइ जाच माथि सालै जु म भैँसी गोठालो भन्नुभयो। यहाँ भैँसी चाहिँ यस्तो छ, अब गीत गाउँदै भैँसी गोठाला गर्दै यहाँनिर सट्टो एकदमै राम्रो भ्युज क्या, कस्तो दामी आइरहेको छ क्या, मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो भ्युज। तपाईँहरूलाई कस्तो लाग्छ होइन, सानो माथि घरहरू छन् अनि यतै बाँसघारी भइहाल्यो, त्यहाँ एउटा पाहाड त्यहाँ चढ्दैछ, एउटा पाहाड यहाँ छ, अनि भैँसी यता छ, मेरो भैँसी यहाँनिर भैँसी छ चरिरहेको छ, भैँसी चाहिँ एकदमै सर सर। भिडियो चाहिँ एकदमै राम्रो आएको छ है, यो भिडियो चाहिँ कस्तो लाग्छ होइन तपाईँहरूलाई, मैले चाहिँ एकदमै राम्रो खिच्ने प्रयास गरेको छु भिडियो। तपाईँलाई कस्तो लाग्ने हो हेरिदिनु होला दर्शकहरूले सबैजनाले, सर यहाँ हिँड्दै छुट्टो छुट्टो त्यताको भ्युजहरू पनि, यो तल्लोको चाहिँ यो सानो डाँडा चाहिँ यो चाहिँ सावाकटर हो भने उयो माथिको चाहिँ यो चाहिँ कुइबिर पर्छ, कुइबिर डाँडा, अनि यता यहाँनिर चाहिँ चिसापानी बजार छ। सबैजनाले हेरिदिनु होला भिडियो सर, अलिकति
जुम जुम गर्नुपर्छ या थोरै ल एकदमै राम्रो आएको छ है मलाई चाहिँ यो बाँस घारी चाहिँ एकदम राम्रो लाग्यो यहाँनिर झप्पै छ बाँस घारी बाँस घारी कति राम्रो बाँस घारी हरियाली एकदमै हरियाली छ स्वच्छ वातावरण हावा पनि सरर चलिरहेको छ अनि यहाँनिर यस्तै छ यहाँ गाउँघरको सर हेर्नु होला सेयर गर्नुहोला भन्न चाहन्छु र रमाइलो खोटाङ युट्युब च्यानल एकदमै धेरै माया गरिदिनु होला र आजको भैँसीको ठाल प्रोग्राम चाहिँ अब यस्तै छ भइरहेको छ अनि सबैजनालाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र चाहिँ म भिडियो बन्द गर्न चाहन्छु सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ होइन भिडियो सबैजनाले भन्दै बाई बाई